ब्रो के भन्दैछ हाम्रो यो आइटम यो चिकन barbecue is the very best for all the patients who suffer from sugar, cholesterol, other many more diseases. and domestic violence. Diseases are diseases ma farak cha ni. Being domestic violence. मलाई केही पनि आउन पर्दैन फेरि म जिरो दिदी हो मलाई थाहा छ यो कुरा हे पो यार यसले गरेछ यार यो मुलाले हे पो मलाई अरु आउँदैन फेरि ओइ के रे पपुलेसन इटसेल्फ फ्युलर भने जस्तो हो गणेश डिजिज हो कि हैन र अनि धेरै रोगहरु भनेपछि के भन्ने त डिजिजेस भनेको प्लुरल हो अनि ठुक्कै तेरी नै छ ल गणेशले भनेपछि राइट हो के भन डिजिज भन डिजिजै भन्छ के पर्दैन गणेशले भने त राइट हो के करेक्ट गर्न डिजिजेस हुन्छ के डिजिजेस हो यस मैले त्यही भने गणेश गर्दा हेप्छ यार यो मुला यार डिजिज हो अंग्रेज पढाउँछ भन्छ मलाई हेप्छ साले अलाउडेड त भन्दै मेरो घरमा कोइलामा पकाउँछु त्यो भौरोमा हैन कोइलामा अस्ति घर गएर 2 किलो मासु लगेर यसो खाना पाइएन 2 दिन साला अनि यो पूजा गरेर भ्याएपछि साँझ यस्तै गरेर झिरमा केको पूजा गर्थे मैले तुलबे जोरो मात्र पूजा अरे खाची